पनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र पक्कै पनि आज तपाईहरु साथीहरु आज हामी चाहिँ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छौ र यो जानकारी चाहिँ हामी चाहिँ सुदूरपश्चिम को चाहिँ विश्वविद्यालय सम्बन्धी जानकारी रहेको छ र पक्कै पनि तपाईहरुले हाम्रो भिडियोको स्क्रिनमा हेर्न सक्नुहुनेछ हैन फार वेस्टर्न युनिभर्सिटीको चाहिँ मैले अफिसियल वेबसाइट चाहिँ तपाईमा लिएको छु र फार वेस्टर्न युनिभर्सिटीको चाहिँ सूचना चाहिँ केही हप्ता अगाडि चाहिँ यसले चाहिँ स्नातक तहको चाहिँ परीक्षा आवेदन फर्म भर्ने भनेर चाहिँ सूचना निकालेको थियो हैन र कतिपय साथीहरु चाहिँ अलिकति कन्फ्युजन भएको हुनाले चाहिँ यहाँ चाहिँ चाहिने फर्म भर्दा चाहिँ के चाहिन्छ कागजपत्र र परीक्षा आवेदन फर्मको चाहिँ हैन रजिस्ट्रेसन फर्मको चाहिँ अब समय मिति चाहिँ कहिले सम्म छ भनेर चाहिँ म यस भिडियो मार्फत चाहिँ जानकारी गराउने नै छु र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ नयाँ नोटिस अपडेटहरुको लागि चाहिँ साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र यदि यो भिडियो चाहिँ तपाईले फेसबुक मार्फत हेरिरहनु भएको छ भने हाम्रो फेसबुक पेजलाई पनि लाइक शेयर अनि फलो गरिदिनु होला आउनुस् आजको भिडियो सुरु गरौ पक्कै पनि साथीहरु यहाँ चाहिँ हेर्न सक्नुहुनेछ तपाईलाई चाहिँ फार वेस्टर्न युनिभर्सिटी हैन अर्थात सुदूरपश्चिम विश्वविद्यालय भनेर चाहिँ यहाँ चाहिँ अफिसियल वेबसाइट चाहिँ मैले तपाईहरुमा स्क्रिनमा लिएको छु र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ हाइलाइट गरिएको छ सुरुमा चाहिँ तपाईले अन्डरग्रेजुएट रजिस्ट्रेसन फर्म फिल अप नोटिस 2077-78 भनेर भनेको छ हैन अब यो चाहिँ के यसमा सूचनामा चाहिँ के रहेको छ भनेर चाहिँ म तपाईलाई यसमा क्लिक गरेर देखाउने छु र यो क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ र मैले पक्कै नै भने केही हप्ता अगाडि चाहिँ सुदूरपश्चिम विश्वविद्यालयले सूचना निकालेको थियो यो सूचना चाहिँ साउन्ड 8 गते रहेको थियो र विषय चाहिँ के रहेको छ भन्दा स्नातक तहको रजिस्ट्रेसन फर्म भर्ने भराउने सम्बन्धी सूचना भनेर भनेको छ हैन अब यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुनेछ शैक्षिक सत्र 2077-78 मा यस विश्वविद्यालयमा स्नातक तहमा भर्ना भई अध्ययन गरिरहेका विद्यार्थीहरुको विश्वविद्यालयमा नाम दर्ता हुनुपर्ने भएकोले विश्वविद्यालयको रजिस्ट्रेसन फर्म मिति 2078 5-8 गते अर्थात् भदौ 8 गते भित्र भर्ने भराउने कार्यका लागि सम्बन्धित सबै विद्यार्थी विभाग तथा क्याम्पसको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ अब चाहिँ तपाईहरु चाहिँ अझै पनि रजिस्ट्रेसन फर्म भर्नु भएको छैन भने चाहिँ हैन तपाईको चाहिँ फर्म चाहिँ भदौको 8 गते भित्र रहेको छ यो भदौको 8 गते भित्र चाहिँ तपाई सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरुको लागि हो हैन चाहिँ यहाँ 8 गते भित्र चाहिँ तपाईले दर्ता फर्म चाहिँ गरिसक्नु पर्ने छ अनि तपाईलाई चाहिँ दर्ता गर्दा चाहिँ चाहिने कागजपत्रहरु के हो भन्दा चाहिँ यहाँ चाहिँ तपाईको दिएको छ म तपाईलाई साथसाथै यहाँ चाहिँ सुनाउने छु पहिलो बुदामा रहेको छ हैन आवश्यक कागजात भनेर भनेको छ त्यस अन्तर्गत चाहिँ सबै तहका तपाईसँग चाहिँ एसएलसी या एसएससी हैन अनि प्लस 2 को चाहिँ सर्टिफिकेटहरु हुनु पर्यो हैन त्यो सर्टिफिकेटहरुको चाहिँ फोटोकपीहरु चाहिँ तपाईले चाहिँ बुझाउनु पर्ने छ र त्यस सँगसँगै चाहिँ तपाईले माइग्रेसनल सर्टिफिकेट चाहिँ ओरिजिनल बुझाउनु पर्ने छ त्यो चाहिँ ध्यान दिनु होला त्यसैगरी दोस्रो बुदामा यदि चाहिँ अब तपाईहरु बाहिर विदेशबाट चाहिँ पढेर आउनु भएको छ भने चाहिँ तपाईले चाहिँ इको ब्यालेन्स सर्टिफिकेट भनेर भनेको हुन्छ त्यो इको ब्यालेन्स सर्टिफिकेट चाहिँ तपाईले बाहिर आफूले पढ्नु भएको क्याम्पस कलेज हैन स्कुल त्यहाँबाट चाहिँ लिनु पर्ने छ त्यसैगरी तेस्रोमा रहेको छ सम्पूर्ण कागजातहरुको प्रतिलिपिहरुलाई सम्बन्धित क्याम्पस प्रमुख विभागको विभागीय प्रमुखले प्रमाणित गरी विभागको छाप लगाउनु पर्नेछ अब चाहिँ के गर्नुपर्छ भन्दा तपाईहरुको कागज जुन डकुमेन्टहरु तपाईले ल्याउनुहुन्छ पेश गर्नुहुन्छ त्यसमा चाहिँ प्रमुख विभाग हैन क्याम्पसको प्रमुख विभागले चाहिँ त्यहाँ चाहिँ छाप लगाउनु पर्नेछ भनेर भनेको छ त्यसपछि चाहिँ तपाईलाई चाहिने भनेको हालसाले खिचेको पासपोर्ट साइजको फोटो अनि अब अरु चाहिँ तपाईको चाहिँ दुई नम्बरमा रहेको छ आफ्नो नाम थर हैन जन्ममिति बुवाको नाम थर अन्य बेउरा सुरु देखि अन्त्यसम्मका सम्पूर्ण प्रमाणपत्रहरुमा एकै नासको हुने पर्ने छ साथै रजिस्ट्रेसन फर्ममा सबै विवरण प्रष्ट बुझिने गरी विद्यार्थीले स्वयंले भर्नु पर्ने छ यसै के भनेको छ भन्दा नाम थरहरु जन्ममिति बुवाको नाम हैन सबै चाहिँ तपाईले माथि फर्म भर्दा र तल पनि फर्म रजिस्ट्रेसन फर्म भर्दा चाहिँ दुवै मा ठाउँमा चाहिँ एउटै हुनु पर्ने छ फरक फरक चाहिँ हुनु भएन भनेर भनेको छ रजिस्ट्रेसन फर्म पठाउँदा प्रत्येक फर्म रुजुगरी गरी अंग्रेजी वर्णानुक्रम अनुसार मिलाई विश्वविद्यालयको फर्मेटमा डाटा एन्ट्री गरी एक प्रति प्रमाणित गरेको प्रिन्ट सहित सिडीमा राखी वा info@
fwuexam.edu.np मा इमेल अनिवार्य पठाउनु पर्नेछ डाटा एन्ट्री फर्मेट परीक्षा नियन्त्रक कार्यालयको वेबसाइट डाउनलोडबाट पनि प्राप्त गर्न सकिनेछ अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हैन रजिस्ट्रेसन फर्म पठाउँदा हैन प्रत्येक फर्म रुजु गरिसकेपछि अब त्यसलाई चाहिँ अंग्रेजीमा ट्रान्सलेट गर्नुपर्नेछ हैन ट्रान्सलेट गर्नको लागि चाहिँ अब डाटा एन्ट्री फर्मेट चाहिँ तपाईले यहाँ देखि दिएको छ हैन यो info@fwu हैन फार वेस्टर्न युनिभर्सिटी एग्जाम edu.np मा चाहिँ त्यहाँ इमेल पठाउन सक्नुहुनेछ हैन तपाईले चाहिँ सिडी प्रिन्ट गरेर या त अब तपाईले चाहिँ डाटा एन्ट्री फर्मेट परीक्षा नियन्त्रक कार्यालयको वेबसाइट यो वेबसाइटमा गएर चाहिँ हैन त्यहाँ चाहिँ डाउनलोडबाट चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ भनेर भनेको छ त्यसैगरी चौथा नम्बरमा रहेको छ विश्वविद्यालयको नीति नियम र विनिमय अनुसार सबै प्रक्रिया पूरा गर्नुका साथै कुनै प्रमाण लुकाई छल कपट गरी भुकाएको पाइएमा विद्यालय स्वयं जिम्मेवार हुनेछ तपाईले चाहिँ अब त्यहाँ छल कपट गरेर भर्ना हुनु भएको छ हैन रजिस्ट्रेसन भर्नु भएको छ भने चाहिँ त्यसको जिम्मेवार चाहिँ विश्वविद्यालय हुने छैन त्यसमा चाहिँ तपाई स्वयं हुनुहुनेछ भनेर भनेको छ पाँचौ नम्बरमा चाहिँ रजिस्ट्रेसन शुल्क प्रति विद्यार्थी स्वदेशी शिक्षण संस्था वा बोर्डको हकमा रु 1000 आचार्यपी 1000 मात्र र मान्यता प्राप्त विदेशी शिक्षण संस्था वा बोर्डकोहरू हकमा रु 1500 अब यहाँ चाहिँ के भनेको छ भने तपाईँले रजिस्ट्रेसन फर्म भर्नुहुन्छ त्यसको शुल्क कति लाग्छ भन्दा अब तपाईँ चाहिँ यहीँ नेपालमा भर्दै हुनुहुन्छ नेपालकै कलेजहरू क्या होइन स्कुलहरू पढेर होइन तपाईँ भर्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 1000 रुपियाँ लाग्नेछ यदि तपाईँ बाहिरबाट पढेर आउनुभएको छ नेपालमा पढिराख्नु भएको छ भन्दा तपाईँले रजिस्ट्रेसन फर्म भर्नको लागि चाहिँ 1500 लाग्नेछ त्यो चाहिँ ध्यान दिनुहोला र छैटौँ नम्बरमा म्याच सकिएको एक हप्ताभित्र दुवर दस्तुर शुल्क तिरी फारम भर्न सकिनेछ तपाईँको चाहिँ भादौ 8 गतेसम्म नियमित शुल्क रहेको छ अब भादौ 8 गतेदेखि तपाईँ उता फर्म भर्नुभयो भने चाहिँ तपाईँले चाहिँ नियमित के अरे दुवर शुल्क चाहिँ बुझाउनु पर्नेछ त्यसै गरी रजिस्ट्रेसन फारम नभरेका विद्यार्थीको परीक्षा फारम स्वीकृति नहुने हुँदा अनिवार्य रूपमा रजिस्ट्रेसन फारम भर्न भराउन हुनु हो यहाँ चाहिँ तपाईँले अनिवार्य रूपमा रजिस्ट्रेसन फारम भर्नुपर्नेछ अब तपाईँले भर्नु भएन भने चाहिँ तपाईँको चाहिँ परीक्षा दिएको पनि केही काम लाग्ने छैन भनेर भनेको छ त्यसै गरी सम्बन्धित क्याम्पस विभागले मिति 2078/5/15 गते अर्थात् भद्र 15 गतेभित्र यस परीक्षा नियन्त्रक कार्यालयको नोबेल ब्याङ्किङ महेन्द्रनगरको खाता नम्बर यहाँ दिएको छ यहाँ नेपाल ब्याङ्किङ लिमिटेड महेन्द्रनगरको खाता नम्बरमा एकमुष्ट दस्तुर रकम जम्मा गरेको ब्याङ्किङ भाउचर सहित रजिस्ट्रेसन फर्म परीक्षा नियन्त्रक कार्यालयमा बुझाउन सक्नुपर्नेछ यो चाहिँ क्याम्पसले भर्नुपर्ने हो क्याम्पसले ध्यान दिनुपर्ने कुराहरू रहेको छ त्यसै गरी 9 नम्बरमा रहेको छ रजिस्ट्रेसन सम्बन्धी सूचना एवं थप जानकारी परीक्षा नियन्त्रक कार्यालयको फोन नम्बर 0995262433 सम्पर्क गरेर वा परीक्षा नियन्त्रक कार्यालयको वेबसाइट www.fwuexam.edu.np या exam.fwu.edu.np मा पनि हेर्न सकिनेछ भनेर भनेको छ तपाईँलाई चाहिँ केही त्यस्तो जिज्ञासाहरू छ होइन स्वयं अब तपाईँलाई चाहिँ परीक्षा उहीँ परीक्षा नियन्त्रक कार्यालयसँग सोध्छु भनेर जस्तो लाग्छ भने चाहिँ तपाईँले यहाँ दिएको फोन नम्बरमा चाहिँ सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ होइन या त वेबसाइट छ वेबसाइट या त इमेलमा चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ र पक्कै पनि साथीहरू तपाईँलाई लागेका जिज्ञासाहरू चाहिँ यहाँबाट यो भिडियो मार्फतै पक्कै पनि मेटिए होला होइन अझै पनि तपाईँले चाहिँ अब सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थीहरूले चाहिँ परीक्षा फारम रजिस्ट्रेसन फारम भर्न छुटाइराख्नु भएको छ भने चाहिँ छिटो गरेर भर्नु होला किनकि भदौ 8 गतेसम्म रहेको छ त्यस पश्चात चाहिँ तपाईँलाई डबल दस्तुर लाग्नेछ भन्दै चाहिँ म आजको भिडियोलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो भने मन परे लाइक गरिदिनु होला र सेयर गरिदिनु होला पक्कै पनि केही जिज्ञासाहरू अझै पनि छन् भने चाहिँ हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म आजको भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद